7 महिना अघिदेखि भ्रष्टाचारको विवादमा तानिएको सुनसरीको चाँदबेला स्थित जियाउल हक प्राथमिक विद्यालयको छानबिनमा जिल्ला शिक्षा अधिकारी र प्रमुख जिल्ला अधिकारीले चासो नलिएको भन्दै स्थानीयहरू थप आन्दोलित बनेका छन्। भ्रष्टाचारको विषयमा छलफल गर्न भनी जिल्ला शिक्षा कार्यालय सुनसरीका प्रमुख खगेन्द्र प्रसाद सुवेदीले कार्यालयमा बोलाएर वास्ता नगरेपछि आज चाँदबेलाका स्थानीयवासीहरू आक्रोशित समेत बनेका हुन्। जिल्ला शिक्षा कार्यालयले भ्रष्टाचारको विषयमा छानबिन गर्ने भनिए पनि कुनै काम समेत सुरुवात नगरेको स्थानीयको भनाइ छ। जमिल मिया अध्यक्ष रहेको व्यवस्थापन समितिको मासिक बैठक नबसेको मौका उठाउँदै अर्को युनिस मिया नाम गरेका व्यक्तिले नक्कली समिति बनाएर 2071-72 शिक्षा कार्यालय मार्फत आउने करिब 23 लाख रुपियाँ बजेट भ्रष्टाचार गरेको थिए। सोही विषयमा प्रशासनलाई पटक पटक जानकारी र दबाब दिएपछि छानबिनको काम नै नभएको भन्दै स्थानीयहरू आन्दोलित बनेका हुन्। युनिसले 15 दिनको टाइम दिएको थियो सिडिओले, होइन, सिडिओले टाइम दिएपछि उसलाई चाहिँ 15 दिन सकेपछि युनिस आएर पनि गइसक्यो, के पनि गराएको छैन, होइन। अनि जेसिओ र अस्ति सिडिओ कार्यालयले सल्लाह गराएको थियो दुईजनाले आइतबार आउनु, हामी त आइतबार आइसकेको छु, होइन। अब उसले चाहिँ टाइमै दिएको छैन, यो के अरे यो जुन युनिस मियाले भ्रष्टाचार गरेको छ त्यो विषयमा चासोमै लिइरहेको छैन। हामी त कुदै छु 6-7 महिनादेखि, अहिलेसम्म कुनै चासो छैन भनेर अब हामी के गर्ने त? जिल्ला शिक्षा कार्यालयले चासो लिइरहेको छैन, अनि सिडिओले पनि चासो लिइरहेको छैन। यो त मलाई लाग्छ कि यो सिडिओले सायद दबाबमा हिँडिरहेको छ कि कुनै नेताको भरमा, मलाई त्यस्तै लागिरहेछ। मदरसाको हामी अध्यक्ष म जमिल मिया, तर यो हाम्रो मदरसाको भ्रष्टाचार यो हाम्रो भएको कारणले हाम्रो आज कमसे कम त मानौ कि हाम्रो 7 महिना जतिदेखि हामी शिक्षा कार्यालय कुदिरहेको छौँ, अहिलेसम्म हाम्रो केही अवस्था शिक्षा कार्यालयले गरेको छैन। शिक्षा कार्यालय अन्तिममा हामी सबैजना यहाँ आएर हामी कति चुनौती चलायो, त्यसपछि शिक्षा कार्यालयले हामीलाई पत्र दियो, हाम्रो सिडिओ कार्यालयको नाउँमा दियो, अनि सिडिओ कालमा गएपछि हामी सिडिओ कालले केही चासो लिएन, दुइटै फेरि मिल्नमित्व भएर यो मुद्दा हाम्रो फेरि दोहोरो हामी शिक्षा कालमा पठाएछ। अब दोहोरो पठाएपछि हाम्रो कुनै अवस्था गर्दै गर्दैन। अब आजको टाइम हाम्रो आज कति गते हाम्रो 23 गते, आज हाम्रो 23 गते सिडिओ साहेब र शिक्षा कालको जीवी प्रमुख त्यो दुइटैले हामीलाई बोलाउनु भएको छ 10 बजे कि आउनुहोस् तपाईँहरूको जे छलफल छ हामी गरिदिन्छौँ, तर आज आउँदा हामीले जीविस शिक्षा कार्य अधिकारी त्यो बाहिर गइसक्यो, हामीहरू कुनै अवस्था गरेको छैन। अब यसको मतलब के छ कि हाम्रो सिडिओ र भ्रष्टाचारको विषयमा 2 दिनभित्र प्रशासन र शिक्षा कार्यालयले चासो नलिए जिल्ला शिक्षा कार्यालय घेराउ गर्नुको साथै तालाबन्दी गर्ने सम्मको चेतावनी दिएका छन्। सिडिओ र शिक्षा